नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको टिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप गेवाली। उहाँ नेकपा एमालेका सचिवालय सचिव हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी व्यक्ति पनि भन्छु म, वाक्पटुताका धनी। समग्रमा आज म उहाँसँग कयौं जनजिज्ञासाहरू छन्। कम्युनिस्टहरू अब क्रमशः पार्टी एक हुन लागे, यसले अर्को खाले समस्या सिर्जना हुने हो कि देशमा जनवादी राज्य सत्ता स्थापनातर्फ उन्मुख हुन लाग्या हो कि कतिपयले यस्तो ढङ्गले पनि शङ्का पनि गर्न थाले। तर समग्रमा नेकपा एमालेको जो विगतदेखिको लामो छवि कस्तो रह्यो भने एउटा प्रजातान्त्रिक अभ्यासमा अव्वल दर्जामा उत्रने यस्तो खालको छवि भएकोले त्यसतर्फ नजाला भन्ने यसरी सहजै अनुमान त गर्न सकिन्छ। तर चुनावको मेसोमा 2072 सालमा जुन संविधान जारी भयो, त्यो संविधान जारी पश्चात यसले कार्यान्वयनको मार्ग तय गर्ला कि नगर्ला भन्ने कतै न कतै प्रश्नको रूपमा थियो। तर स्थानीय तहको चुनाव यसै अन्तर्गत सम्पन्न भयो र आगामी मङ्सिरमा प्रदेश र संसदको चुनाव पनि हुँदैछ। चुनावको ठ्याक्कै सम्मुखमा कम्युनिस्टहरू एक ठाउँमा उभिने र आफ्टर इलेक्सन पार्टी एकीकरणको दिशातर्फ अर्थात् एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशातर्फ उन्मुख हुन थालेको त्यो सन्देश प्रवाह हुन गएको छ। नेकपा एमालेले त्यही ढङ्गको निर्णय गरेको छ, नेकपा माओवादी केन्द्रले पनि त्यही ढङ्गको निर्णय गरेको छ। अब यसको नेपालको आन्तरिक राजनीतिमा के प्रभाव पर्ला, अन्तर्राष्ट्रिय समुदायको नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई हेर्ने दृष्टिकोण के रहला, के साँच्चै कम्युनिस्ट पार्टीहरू एउटै होलान् या यो चुनावी तिक्रम मात्रै हो? केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। बडा आश्चर्यजनक ढङ्गले तपाईहरू एक ठाउँमा उभिएको, के साँच्चै यो पार्टी एकीकरणतर्फ एक नेपालका समग्र कम्युनिस्टहरू एउटै हुन्छन् भन्ने प्रश्नको रूपमा रह्यो र यही बेला मैले आकस्मिक भन्ने भाषा प्रयोग गरेँ, यही बेला चाहिँ कसरी सम्भव भयो यो जनजिज्ञासा हरेक मानिसले म बाटोमा हिँड्दा पनि यही प्रश्न गर्छन्। यो के हो बताइदिनुहोस् त, अनि अरू विषय म उठान गर्छु कृपया। पहिलो कुरा, सतहमा हेर्दा आकस्मिक चमत्कारिक जस्तो, अलिअलि नाटकीय जस्तो लागे पनि यो एउटा लामो समयदेखि जारी प्रयासको एउटा मूर्त रूप मात्रै हो। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ बाटोमा हिँडिरहनु भएको हुन्छ, अचानक बदली भएर असिना पर्छ। तपाईँ बाटोमा हिँडिरहेको व्यक्तिको लागि अचानक असिना पर्नु तपाईँको लागि आकस्मिक हो। तर माथि वायुमण्डलमा त त्यो त एउटा नियमित प्रक्रिया हो नि त। एउटा उचाइमा बाष्पकणहरू पुगिसकेपछि त्यो चिसिँदै जान्छन् र धेरै चिसियो भने पानीको नियम हो कि त्यो चाहिँ बरफमा परिणत हुन्छ अथवा ठोस बन्छ र गुरुत्वाकर्षणले तल झार्छ। त्यसो गर्दा बाटो हिँडिरहेका बटुवाहरूको लागि अहिले परेको असिना आकस्मिक भए पनि वायुमण्डलमा यस सम्बन्धी प्रयास लामो समयदेखि जारी थिए। भन्नुको तात्पर्य हामीले दुईटा हिसाबले नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण जरुरी छ भन्ने बारेमा लामो समयदेखि काम गर्दै आएका थियौँ। अब उतारहरू आए, चढावहरू आए, पार्टीहरूको बिचमा कतिपय सैद्धान्तिक मतभिन्नताहरू भए, कतिपय तात्कालिक प्रश्नहरूले हामीलाई दुईटा कित्तामा उभ्याइदियो, कहिलेकाहीँ इगोका टक्करहरू पनि भयो होलान्। यी लामो पृष्ठभूमि छ। तर एउटा खास आवश्यकताले हामीलाई चाहिँ त्यो ठाउँमा ल्याइ पुर्यायो। पछिल्ला सेगमेन्टमा पनि म कुरा गरौँला। त्यो दुईटा कुरा चाहिँ सुरुमै भन्नु उपयुक्त हुन्छ, जसले दर्शकहरूलाई यसको पृष्ठभूमि बुझाउन सजिलो हुन्छ। हामीले 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा गर्यौँ। संविधान सम्झौताको दस्तावेज त हो नै, तर त्यहाँ केही अत्यन्त महत्त्वपूर्ण वैचारिक राजनीतिक प्रश्नहरू अथवा त्यसको चाहिँ मान्यताहरू स्थापित भएका छन् र देख्नेले सजिलै देख्न सक्छ त्यहाँ वामपन्थी फ्लेभर छ। समाजवाद उन्मुख दिशा हामीले स्पष्ट किटान गरेका छौँ। समाजवाद उन्मुख अर्थतन्त्र हामीले स्पष्ट किटान गरेका छौँ। सबै खालका विभेदहरूको अन्त्यसहित समानताको कुरा गरेका छौँ। सामाजिक न्याय सहितको लोकतन्त्रको कुरा गरेका छौँ।
स्वाभाविक हो यी सबै एजेन्डाहरू वामपन्थी एजेन्डाहरू हुन्। कांग्रेसका धेरै साथीहरू त्यसप्रति उहाँहरूको रिजर्भेसन थियो। केहीले त संविधानको प्रस्तावनामा समाजवाद लेख्नुहुन्न भनेर नोट अफ डिसेन्ट समेत गर्नुभयो। अरू थुप्रै एजेन्डामा पनि उहाँहरूका रिजर्भेसन्सहरू थिए। तर वामपन्थीहरूको ड्राइभले गर्दा, उहाँहरूको हाम्रो प्रयत्नले गर्दा एउटा वामपन्थी फ्लेभरको समाजवाद उन्मुख संविधान निर्माण भयो, जो नेपाली जनताले गरेका सङ्घर्षको एउटा सर्वोच्च प्राप्ति हो। संविधानमा त हामीले लेख्यौँ, कांग्रेस चाहिँ बाध्य भयो त्यसमा भनौँ। हो, समाजवाद लेख्ने कुरामा र सामाजिक न्यायका धेरै एजेन्डाहरूमा कांग्रेस बाध्य भएको हो। खुलेर विरोध गर्न गाह्रो, किनभने उहाँहरूले बीपीको पार्टी भन्नुहुन्छ आफूलाई, तर बीपीलाई त उहाँहरूले त उहिल्यै पछाडि छोडिसक्नु भएको थियो र 2048 सालदेखिका कांग्रेसका हरेक बजेटमा, हरेक नीति कार्यक्रममा, उसका घोषणापत्रहरूमा नव उदारवाद बाहेक त्यो समाजवादको नाम निशान केही नहुने स्थिति थियो। त्यो स्थितिभित्र हामीले गऱ्यौँ। संविधानमा लेख्नु एउटा कुरा हो, महत्त्वपूर्ण कुरा हो, तर यदि त्यसको मर्म बुझेको शक्ति राज्यको नेतृत्वमा भएन भने मुलुक त समाजवादतिर त जाँदैन। त्यसकारणले हामीले सङ्घर्ष गरेर प्राप्त गरेको संविधानलाई समाजवादी दिशातिर अगाडि लैजान या मुलुकलाई समाजवादी दिशातिर लैजानको निम्ति हामीलाई एउटा दायित्व, ऐतिहासिक दायित्व आइलागेको थियो। त्यो दायित्वबाट जो पार्टी भाग्थ्यो ऊ चाहिँ वास्तवमा इतिहासबाट ऊ आफै पन्छिने एउटा स्थिति थियो। एउटा त्यो सन्दर्भले हामीलाई एक ठाउँमा ल्यायो। दोस्रो, स्थानीय तहको चुनाव नेकपा एमाले एक्लै फेस गर्यो, राम्रोसँग फेस गर्यो। ठुलो पार्टीको रूपमा हामी उदायौँ। हामीले सिट सङ्ख्यामा मात्रै ठुलो भएनौँ, पपुलर भोटमा पनि पहिलो शक्ति बन्यौँ। तर पनि हामीले खोजेको बलियो राज्य, बलियो सरकार, स्थिरता, अब यही इक्वेसनभित्र पुरा हुन्छ कि हुँदैन भन्ने बारेमा हामीलाई अलिअलि प्रश्नहरू हाम्रा सामु पनि उपस्थित भए। माओवादीका सामु त्यस्तै चुनौती खडा भयो। एउटा स्थितिभित्र एउटा विश्लेषणका साथ माओवादीले नेपाली कांग्रेससँग गठबन्धन गर्यो, तर वाञ्छित परिणाम प्राप्त भएन। गठबन्धन गर्दाखेरि पनि, सत्तामा रहेर लड्दाखेरि पनि पोजिसन तेस्रो नै भयो। र पछिल्लो समय कांग्रेस र माओवादीको सत्ता गठबन्धन र सत्ता सहकार्यमा अलिअलि चिसोपन पैदा भयो। त्यो 2 नम्बर प्रदेशको चुनावमा देखियो, त्यो भरतपुर महानगरको कार्यपालिका चुनावमा देखियो र आसन्न प्रतिनिधि सभा, प्रदेश सभामा मिलेर जाने कुरामा कांग्रेसभित्रै यो एकता चाहिँ उपयुक्त भएन भन्ने खालका प्रश्नहरू उठ्न थाले। यी सबै ब्याकग्राउन्डले देशमा यत्रो ठुलो वामपन्थी जनमत छ, आन्दोलनले त्यति ठुलो उपलब्धि प्राप्त गरेका छौँ हामीले। अरूले यति गर्न सडकमा आन्दोलन गर्नुपर्छ, हडताल गर्नुपर्छ, रगतको बग्नुपर्छ, बलिदानबाट मात्रै त्यति प्राप्त हुन्छ। हामी त टक्क वामपन्थीहरू एक ठाउँमा उभिदिने हो र सरकारमा मेजोरिटी ल्याउने मात्रै हो भने त राज्य त सहजै अगाडि बढ्छ। यति पनि गर्न नसक्ने हो भने अनि हामीले वामपन्थी पार्टीको एउटा ठ्याक झुन्डाउनुको, बोर्ड झुन्डाउनुको अर्थ के हुन्छ? जनताले के भन्छन्? यी सबै कुराको पृष्ठभूमिमा यो कुरा आयो। त्यसबाट तपाईँको एउटा प्रश्न थियो नि, कतै यो चुनावी तालमेल अथवा अझ तपाईँको भाषामा भन्दा तिगडम मात्रै हो कि साँच्चै एकात्तर उन्मुख हो भन्दा एकतातिर उन्मुख हो। यो चुनाव तत्काल अगाडि आयो, त्यस भएर चुनावी तालमेल प्रमुख देखियो, गर्नै पर्यो चुनावी तालमेल, होइन? तर यो चुनावी तालमेलमा मात्रै सीमित छैन। चुनावी तालमेललाई, सहकार्यलाई आधार बनाएर हामी चाहिँ बिस्तारै देशमा एउटै कम्युनिस्ट पार्टी निर्माणको बाटोमा अगाडि बढ्छौँ। विगतसँग अलिकति कोट्याउँदा नि नेकपा एमालेको नेतृत्व पङ्क्ति र नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने बाहिर कुनै त्यस्तो तत्त्वबीच काहीँ न काहीँ टसलको अवस्था रह्यो र नेकपा एमालेको नेतृत्वले यसो राम्ररी पहुँच हान्यो हो, तिम्रा भनिएका मान्छे लौ हेर भनेर देखायो भने एक खाले यस्तो एनालाइसिस पनि एक ढङ्गले गरिँदैछ। कतै नेपालको राजनीतिमा र यो एकीकरणको प्रयत्नतर्फ तपाईँहरू जसरी उन्मुख भइरहनु भएको छ, यसलाई काहीँ न काहीँ त्यो अन्तर्राष्ट्रिय तागतसँग जोडेर हेरिएको पनि छ। त्यो हेर्ने दृष्टिकोण पनि नेपाली समाजमा छ। यो अवस्थालाई चाहिँ कसरी हेर्ने? अब यहाँले भन्नुभएको एउटा सत्य के हो भने पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियतासँग जोडिएका, देशको स्वनिर्णयसँग जोडिएका, आत्मनिर्णयसँग जोडिएका केही मुद्दाहरू अत्यन्त ज्वलन्त भएर आए। पहिलेदेखि पनि थियो होला, तर संविधान बनाउने बेलादेखि
एकदमै टड्कारो ढङ्गले आयो। हामीले एउटा धारको नेतृत्व गऱ्यौँ, नेकपा एमाले एउटा धारको नेतृत्व गर्यो। एउटा सार्वभौम राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना निम्ति संविधान उनीहरू आफै बनाउन सक्छन्। संहितामा जाने नजाने आफै निर्णय गर्न सक्छन्। जाने निर्णय गर्दा प्रदेश कति बनाउने, कस्तो बनाउने, त्यसको सीमा के हुने आफै निर्णय गर्न सक्छन्। र एउटा सार्वभौम राष्ट्रले, त्यो पनि यस्तो जटिल भूराजनीतिभित्र बसेको, संवेदनशील भूराजनीतिभित्र अवस्थित एउटा राष्ट्रले स्वतन्त्रतापूर्वक आफ्नो बाह्य सम्बन्धलाई तय गर्न सक्छ। दुईटै छिमेकीहरूसँग सन्तुलनका साथ ऊ अगाडि बढ्न सक्छ। त्यस भएर न उसको बाह्य सम्बन्ध कुनै एउटा देशको छायाबाट प्रभावित हुनुहुन्छ, न उसको संविधान निर्माण, सरकार निर्माण लगायतका विषयहरू, त्यो नितान्त उसको आफ्नो स्वनिर्णयका, आत्मनिर्णयका अधिकारका कुराहरू हुन्। हामीले त्यो धारको प्रतिनिधित्व गऱ्यौँ। नेपालमा परम्परागत रूपमा नेपालको राजनीति, अर्थतन्त्र, संस्कृतिमा प्रभाव पार्दै आएका कतिपय शक्तिहरूलाई त्यो पाच्य भएन। उनीहरूले हामीले लोकतान्त्रिक आन्दोलनमा सहयोग गरिरहेको हुनाले, शान्ति प्रक्रियामा सहयोग गरिरहेको हुनाले हामी त्यहाँको स्टेक होल्डर हौँ र त्यो स्टेकलाई सम्मान गरिनुपर्छ, अर्थात् हामीलाई इन्भल्भ गरिनुपर्छ। अर्को भाषामा भन्दा हामीले भने जस्तो हुनुपर्छ। विदेशीले सहयोग गरेका छन्, त्यस भएर विदेशीले भने जस्तो हुनुपर्छ कि यो हाम्रो आफ्नो आन्तरिक विषय हो, हामीले आफै फैसला गर्न पाउनुपर्छ। यो विषयमा तीव्र टक्कर त भएकै हो। त्यो संविधान बनाउने 16 बुँदे सहमतिदेखि संविधान सभाबाट संविधान पारित भइसकेपछि त्यसलाई जारी नगर भनेर विदेशी दूत आएको कुरादेखि, त्यो उत्कर्षमा पुग्दै गएर नाकाबन्दी भएदेखि, यी धेरै सन्दर्भमा त्यो कुराहरू प्रकट भएको हो। र अब दुर्भाग्य भन्नुपर्छ मैले, अब यो कार्यक्रम यदि कुनै त्यो मित्र राष्ट्रका साथीहरूले, पोलिसी मेकरहरूले सुन्छन् भने सुनिदिनुहोस् र रिभ्यू गर्नुहोस् भन्ने म आग्रह गर्छु। एउटा देशको स्टेट टेलिभिजनमा बसेर तपाईँले मैले गरे जस्तै एउटा टक सो गरेर हिजो राजदूत भइसकेका, हिजो विदेश सचिव भइसकेका, भारतको नीति निर्माणमा अथवा त्यो देशको नीति निर्माणमा एउटा इन्फ्लुएन्स राख्न सक्ने कतिपय व्यक्तिहरूले चाहिँ फल्नु देशको फल्नु पार्टी कुनै पनि हालतमा सत्तामा फर्किने हुन्न, अझ फल्नु व्यक्तित्व र उसको गुट त आउनै हुँदैन भन्ने ढङ्गले जुन एउटा उत्तेजनात्मक र अत्यन्त अशिष्ट, असभ्य र अशोभनीय ढङ्गले प्रस्तुत हुने एउटा स्थिति बन्यो। कहीँ न कहीँ त्यो नेपालको आन्तरिक मामलालाई स्वनिर्णयको आधारमा हामीले फैसला गर्न पाउने कि बाह्य हस्तक्षेप हुने भन्ने विषय जारी नै छ। त्यो पृष्ठभूमिबाट हामीले यसलाई अलग गर्न मिल्दैन, स्वाभाविक हो। तर म प्रश्न भन्न चाहन्छु, यो गठबन्धन कसैका विरुद्ध लक्षित छैन, यो कसैबाट निर्देशित पनि छैन। हामीले भारतसँग सम्बन्धित हाम्रा नीतिहरूलाई पटक पटक भनेका छौँ। भारत हाम्रो मित्र राष्ट्र हो, छिमेकी राष्ट्र हो। नेपालका नदीहरू दक्षिणतिरै बग्छन्, हाम्रो भू बनौटै त्यस्तो छ र सांस्कृतिकदेखि लिएर अरू धेरै कुराहरू छन् जसले कतिपय बेला सीमा कहाँनिर हो भनेर छुट्याउन गाह्रो हुन्छ। यो सम्बन्धलाई हामी अगाडि बढाउन चाहन्छौँ। बस दुईटा शर्त हो। एउटा, यो सम्बन्ध समानतामाथि आधारित हुनु पर्यो। दोस्रो, दुईटै देशका जनताको अधिकतम लाभमा हुनु पर्यो। अर्को पक्ष, भारतले पनि के बिर्सिदिनु भएन भने नेपालको भारत मात्रै छिमेकी होइन, चीन पनि छिमेकी हो भन्ने भारतले पनि बुझिदिनु पर्यो। चीनले पनि नेपालले हामीसँग मात्रै सम्बन्ध राखेर पुग्दैन, भारतसँग पनि उसले उत्तिकै मित्रतापूर्ण सम्बन्ध राख्न जरुरी छ। त्यसबाट उहाँहरूका आफ्ना कम्पिटिसनहरू होलान्, कहिलेकाहीँ अब झगडेको तहमा पनि देखिन्छ, कहिलेकाहीँ तनावै पनि देखिन्छ, तर त्योसँग हाम्रो कुनै लेनादेना छैन। हामीले भनेका छौँ कि हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता छ, तपाईँहरूका आधारभूत राष्ट्रिय हितहरू, कोर नेसनल इन्ट्रेस्टहरूमा नेपालको तर्फबाट कुनै जोखिम हुँदैन, तर हामीलाई आफ्नो ढङ्गले अगाडि बढ्न दिनुहोस्। यो भएको हुनाले हामीले अहिले जुन वामपन्थी सहकार्य गठबन्धन गरेका छौँ र एउटै कम्युनिस्ट पार्टीको निर्माणको दिशामा अगाडि बढेका छौँ, यसबाट हाम्रा कोही पनि मित्रहरू न धेरै हौसिन जरुरी छ, न धेरै निराश हुन जरुरी छ। कसैको विरुद्ध लक्षित नै छैन। यो त नेपाली जनताको आवश्यकता हो। जनतालाई हामीले के प्रश्न, के जवाफ दिने भन्नुहोस् न। अहिले नै स्थानीय तहकै चुनावको कुरा गर्ने हो भने सिटको हिसाबले एमाले 40% सिट जित्यो, पपुलर भोटको हिसाबले 34% भन्दा बढी भोट जित्यो। माओवादीले सिटको हिसाबले 14% 15% जति सिट जित्यो, पपुलर भोटको हिसाबले 16% जित्यो। मिलाउने हो भने
सिटमा पनि र पपुलर भोटमा पनि हामी बहुमतमा हुन्छौँ। अरू वामपन्थीहरूको कुरा गर्ने भने हामी झन्डै 55-60% पुग्छौँ। यी सबैलाई एक ठाउँमा ल्याउने हो भने त्यसले ल्याउने लहर, त्यसले दिने मनोवैज्ञानिक प्रभावले झन्डै 2/3 मेजोरिटी हुन्छ। सिद्धान्तमा फरक भन्ने भने हिजो त एउटा सिद्धान्तको फरक थियो। माओवादीले हिंसाको बाटो लियो, हामी शान्तिपूर्ण बाटो लियौँ। माओवादीले एक जमानामा एकदलीयताको ढङ्गले तर्कहरू अगाडि सार्यो, हामी बहुदलीय जनवादको कुरा गऱ्यौँ। र हिजो त्यसका त पछाडि तर्क थिए। 62-63 पछि यो संविधानलाई स्वीकार गरिसकेपछि समाजवादतिर जाने हो भन्ने कुरामा साझा सहमति भइसकेपछि हामी एक ठाउँमा आउन नमिल्ने त्यस्तो ठुलो बाधा के छ? जनतासँग हाम्रो यसको कुनै खास जवाफ थिएन। त्यस कारणले जनताको चाहना कि तिमीहरू मिल र हामीलाई समृद्ध समाजवाद उन्मुख समतामूलक न्यायपूर्ण राष्ट्र देऊ भन्ने जनताको निरन्तरको दबावको बलमा अथवा त्यसको पृष्ठभूमिमा र हाम्रो आफ्नो दायित्व बोधले हामी एक ठाउँमा भएका हौँ। त्यसो भएर अब यसमा भ्रान्ति तरङ्गित हुनुपर्ने, हाम्रा मित्र राष्ट्रहरू चिन्तित हुनुपर्ने या बढी खुसी हुनुपर्ने म केही जरुरी देख्दिनँ। म यहाँलाई अलिकति अन्तर्राष्ट्रिय सन्दर्भसँगै जोडेर एउटा विषय उठाउन मन लाग्यो। यो 21औं शताब्दी अलिकति अर्कै ढङ्गले चलेको छ। कम्युनिस्टहरूको संसारमा त्यत्रो गौरवपूर्ण उपस्थिति कतै छैन। अब जुन ढङ्गले पोलराइज भएर नेपालको राजनीति अघि बढ्न खोजेको जस्तो देखिएको छ, कम्युनिस्ट एक ठाउँमा उभिने, गैर कम्युनिस्टहरू अर्कोतर्फ उभिने जस्तो देखिएको छ। यसले त्यो अन्तर्राष्ट्रिय समुदाय सामुन्ने नेकपा एमालेको जुन खालको छवि छ, कतै यो अलि बिग्रने, तपाईहरुलाई अन्तर्राष्ट्रिय समुदायको अलिकति नकारात्मक धारणा बन्ने तपाईहरु उप र समग्रमा नेपालको सन्दर्भमा कम्युनिस्टहरूले अब निरन्तर राजपाटमा कब्जा जमाउँछन् कि क्या हो, अर्को पक्षलाई काहीँ न काहीँ हामीले प्रेरित गर्नुपर्ने, सहयोग गर्नुपर्ने र यो पक्षलाई चाहिँ असहयोग गर्नुपर्छ भन्ने त्यो जनमत जनधारणा अर्थात् अन्तर्राष्ट्रिय समुदायले त्यो धारणा बनाउने त्यो सम्भावना त छैन। यसले तपाईहरुलाई घाटा त हुँदैन? अब यसका दुईटा पाटो होलान्। पहिलो, यहाँले भन्नुभएको सही हो कि कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक अवस्थामा छ। हिजो क्रान्तिबाट समाजवादी व्यवस्था स्थापना गरेका केही कम्युनिस्ट मुलुकहरू छन्, चीन, भियतनाम, क्युबा लगायतका केही देशहरू, लाओस लगायतका देशहरू। चीन र भियतनामको प्रगति अभूतपूर्व छ, तर लाओसको पनि, तर क्युबा जस्ता देशहरू आफ्नै खालका अप्ठ्याराबाट गुज्रिरहेका छन्। ल्याटिन अमेरिकामा वामपन्थी आन्दोलन अगाडि बढेको छ, तर त्यहाँ पनि पछिल्लो समय यो भेनेजुएला र ब्राजिलमा सङ्कटहरू देखिएका छन्। त्यस्तो पृष्ठभूमिमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ पपुलर भोटबाट कम्युनिस्टहरू वर्चस्वमा छन्। यो निश्चय नै संसारका पुँजीवादी देशहरूको लागि, नन डेमोक्रेटिकहरूको लागि, नन कम्युनिस्टहरूको लागि एउटा चिन्ताको विषय पनि होला। त्यो चिन्ता पुँजीवादीहरूले विभिन्न ढङ्गले प्रकट गर्लान्, उनीहरूको भूमिका आफ्नो ठाउँमा होला। दोस्रो, देशमा राजनीतिक पोलराइज देशको स्थायित्वको निम्ति जरुरी छ। यो संविधान बन्नुभन्दा अगाडिसम्म त्यो पोलराइज गलत हुन्थ्यो, किनभने संविधान बनाउनको निम्ति वामपन्थी, गैर वामपन्थी, कम्युनिस्ट, गैर कम्युनिस्ट सबै शक्ति एक ठाउँमा आउन जरुरी थियो। त्यसो नभएको भए संविधान बन्दैन। अब आदर्श ढङ्गले कुरा गर्दा अझै केही वर्ष सहमतिका साथ अगाडि बढ्न सकेको भए धेरै राम्रो हुन्थ्यो, तर बाटो त कांग्रेसले छुट्यायो। संविधान घोषणा भइसकेपछि हामीले 20 महिनासम्म संविधान बन्ने कष्टमा सुशील कोइरालाजीको नेतृत्वलाई चुपचाप स्वीकार गरेर सरकारमा बस्यौँ। संविधान बनेपछि उहाँहरू एक दिन पनि एमालेको नेतृत्वमा सँगै अगाडि बढौँ भन्ने कुरामा तयार हुनु भएन। सहमति त उहाँहरूले भत्काउनु भयो। अब हामीले मात्रै प्रयत्न गरेर पनि हुने कुरा भएन, ताली त दुई हातले बज्ने हो। र पनि अब संविधान बनिसकेपछि यद्यपि संविधानको स्थायित्वको र यसको कार्यान्वयनको लागि अझ चुनौतीहरू छन्, फेरि पनि अब संविधान बनिसकेपछि राजनीतिक तहमा, विचारधाराको तहमा दलहरूको ध्रुवीकरण आवश्यक पनि छ, स्वाभाविक पनि छ। यस्तो स्थितिभित्र 31-31वटा पार्टीहरू जो अहिले पार्लियामेन्टमा छन्, यसको के जस्टिफिकेसन छ? पोलिटिकल्ली भन्ने हो भने बिचमा एउटा केन्द्रीय रेखा कोर्नुहोस्, सेन्ट्रल लाइन, त्यसको लेफ्टतिर एउटा पार्टी होला, मोडरेट लेफ्ट, डेमोक्रेटिक लेफ्ट, त्यसको राइटतिर एउटा चाहिँ अलिक राइटिस्ट झुकाउ भएको
तर अल्ट्रा राइटिस्ट होइन, एउटा शक्ति होला भन्दा एमाले या एमाले जस्तै जस्तै एउटा शक्ति वामपन्थी साइडमा, काङ्ग्रेस या काङ्ग्रेस जस्तै जस्तै शक्ति दाहिनेतिर साइडमा भएपछि मूलतः राजनीति यही दुई भागमा बाँडिने हो। अब अलिकति फार एक्सट्रिमहरू भयो भने फार लेफ्टमा एउटा बन्न सक्छ, फार राइटमा अर्को बन्न सक्छ। बाँकी पार्टीहरूको अस्तित्व, बाँकी पार्टीहरूको जस्टिफिकेसन के हो, उनीहरूले टेक्ने स्पेस के हो, उनीहरूको पोलिटिकल आइडियोलोजी के हो, तिनीहरूको औचित्य के हो, नथिङ। एउटा इगो बाहेक रूपमा केही देख्दैन। यस्तो स्थितिभित्र प्रतिक्रिया स्वरूपै भए पनि, यद्यपि त्यो त्यसमा कुनै थ्योरिटिकल पोलिटिकल कुरा छैन, एमाले माओवादी केन्द्रले सुरु गरेको गठबन्धनको प्रतिक्रिया स्वरूप एकदम तालिएरै भए पनि काङ्ग्रेसले सुरु गरेको एलायन्सलाई हामी धन्यवाद दिन्छौँ। मिल्नुहोस्। वास्तवमा मैले हेर्दा अब राप्रपा र काङ्ग्रेसको बिचमा कहाँनिर भिन्नता छ? राप्रपा नेपालको कुरा अलिक फरक होला, म कोही भिन्नता देख्दिनँ। किन त्यसो भिन्नता छैन भने किन दुईवटा पार्टी खोलेर बस्नुहुन्छ? मिल्नुहोस् न। राजपा अब थाहा छैन अब काङ्ग्रेसले कसरी भन्छ। अब धेरै जसो ब्याकग्राउन्ड काङ्ग्रेसबाटै गएका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मिल्नुहुन्छ भने नो प्रब्लम। त्यसो हुँदा त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ एटलिस्ट। किन हामी कस्तो भयो भने हामीले एउटा प्रणाली अवलम्बन गऱ्यौँ, समानुपातिक अथवा मिश्रित निर्वाचन प्रणाली होइन, 60% प्रत्यक्ष र 40% समानुपातिक। त्यसले एउटै पार्टीको मेजोरिटीलाई त्यति सजिलो छैन होइन। संविधान नै त्यस्तै, संविधान त्यस्तो बनायो। अब शासकीय स्वरूप चाहिँ संसदीय बनाउन। अब यो स्थितिभित्र परम्परागत संसदीय व्यवस्थाभित्र स्थिरता खोज्न गाह्रो, यो निर्वाचन प्रणालीले एउटै मेजोरिटी दिन गाह्रो। यस स्थितिभित्र राजनीतिक स्थायित्वको निम्ति पनि एलायन्सहरू बन्नु, अझ एलायन्सभन्दा अगाडि बढेर पार्टीहरू मिल्नु धेरै राम्रो कुरा हुन्छ। अब यहाँको एउटा जिज्ञासा छ, त्यसले के कतै एमालेको इमेजलाई असर गर्छ कि गर्दैन नि? यो एकता, यो सहकार्य के बुँदामा आधारित भएर, के सिद्धान्तमाथि आधारित भएर हुँदैछ? तपाईँले अस्तिको 6 बुँदे हाम्रो डिक्लेरेसन हेर्नुभयो भने देख्नुहुन्छ, शान्तिपूर्ण बाटो, लोकतान्त्रिक प्रतिस्पर्धा, संविधानका मूल्य मान्यताहरू, मानवाधिकार लगायतको र यो संविधानको फ्रेमभित्र भएको एकता हो। यो एकता गरिरहँदा नेकपा एमाले अगाडि सारेका फन्डामेन्टल मूल्यहरू हामीले कहीँ पनि कम्प्रोमाइज गरेका छैनौँ, अरू साथीहरूले पनि गरेका छैनन्, किनभने हामीलाई एक ठाउँमा ल्याउने काम चाहिँ अहिले संविधानले गरेको छ। जहाँसम्म ब्याकग्राउन्डको कुरा हो इतिहासका ब्याकग्राउन्ड अथवा इतिहासमा गरेका कामहरूको निम्ति धेरैचोटि हामी इतिहासका कठघरामा उभिनुपर्छ। एमाले उभिनु पर्ला, माओवादी उभिनु पर्ला, काङ्ग्रेसले उभिनु पर्ला, उसले जवाफ दिनु पर्दैन र विगतका बारेमा त्यो जवाफ इतिहासको आफ्नो ठाउँमा छ, इतिहासले मूल्याङ्कन गर्दै गर्ला। तर आज हाम्रो एकताको आधार, तपाईँले अघि एउटा रमाइलो शब्द भन्नुभएको थियो, जनवादी राज्य सत्तातिर पो जाने हो कि? अब जनवादी राज्य सत्तालाई तपाईँले अङ्ग्रेजीमा अनुवाद गरेर डेमोक्रेटिक स्टेट भन्नुभयो भने यस, द्याट विल बी द डेमोक्रेटिक स्टेट। त्यो डेमोक्रेटिक स्टेट भनेको दुईवटा कुरा हो। एक, आवधिक चुनाव हुनेछ हरेक 5 वर्ष। आफू अल्मोमा पऱ्यो भने शेरबहादुरजीले जस्तो संसद विघटन गरिने छैन, गर्नुभयो नि उहाँले विगतमा। त्यहाँ संविधानको सर्वोच्चता हुनेछ, कानुनको राज हुनेछ, स्वतन्त्र न्यायपालिका हुनेछ, स्वतन्त्र प्रेसहरू हुनेछन्, वाचडगको रूपमा नागरिक समाजले भूमिका खेल्नेछ, प्लुरल भ्यालुजहरूलाई हामीले मान्यता दिनेछौँ। यदि यसलाई डेमोक्रेटिक स्टेट भन्यो भने यस। तर यो एक पाइला अगाडि बढ्नेछ। त्यहाँ सोसल जस्टिसका कुराहरू हुनेछन्, किनभने केवल राजनीतिक स्वतन्त्रताले पुगेन। हामीले सामाजिक न्यायको, त्यहाँ श्रमजीवी वर्गको, पछाडि परेको समुदायको, महिलाको, दलितको, सीमान्तकृत समुदायका कुराहरूलाई पनि अगाडि सार्नेछौँ र विभेदरहित समतामूलक समाजवाद उन्मुख समाजतिर हामी अगाडि बढ्नेछौँ। त्यस अर्थमा डेमोक्रेटिक स्टेटको कुराले कोही आत्तिनुपर्ने कुरै भएन। एमाले यो सहकार्य सहमति गरिरहँदाखेरि आफ्ना फन्डामेन्टल कुराहरूलाई कम्प्रोमाइज गर्दैन र हामीलाई खुसी छ विगतदेखि नै हामीले उठाउँदै आएका ती मान्यताहरू नै आज संविधानमा संश्लेषित भएका छन्, संविधानमा प्रतिबिम्बित भएका छन् भनेदेखि यसले एमाले प्रति अन्तर्राष्ट्रिय समुदायको दृष्टिकोणमा कुनै बदलाव आउनुपर्ने त म केही पनि कारण देख्दैन। नेपालमा कस्तो अवस्था छ भने विगतदेखि कुनै महत्त्वपूर्ण निर्णय भयो भने यो कसरी सम्भव भयो होला भन्ने निरन्तर जिज्ञासाको रूपमा रहिरहन्छ। पुष्पकमल दाहालजीको छवि डाक्टर बाबुराम भट्टराईको त्यो विगतसँग जोडेर हेर्दा
नेकपा एमालेको नेतृत्व पङ्क्ति खास गरी तपाईँहरूको र केपी ओलीजीहरूको छवि एकदम आन र तानको फरक छ। भलै त्यहाँ म माधव कुमार नेपाल उपर हेर्ने दृष्टिकोण फेरि एकाले मानिसको अलग छ। यो कसरी सम्भव भएको, यो सम्भवै नहुने चिज कसरी सम्भव भयो, कहाँको कता भन्ने यस्तो दृष्टिकोण छ क्या। यो कहीँ न कहीँ जनजिज्ञासा भएको हुनाले यो विषयलाई पनि इन सर्टमा बताइदिनुहोस् न। कृपया छोटकरी भन्दा मैले सुरुमा पनि भनेको थिएँ, पृष्ठभागमा यस विषयमा कुराकानीहरू भइ नै रहेका थिए। एकदम गजब नेपालको हाम्रो राजनीतिक दलहरूको संवादको विषयलाई लिएर विदेशीहरू छक्क पर्छन्। विदेशीहरूमा सत्ता र प्रतिपक्ष एक ठाउँमा बस्ने कुराको त कल्पना पनि गर्दैनन्। हामी दिउँसो आमसभामा बेसरी चर्का कुराकानी गऱ्यौँ भने पनि साँझ फेरि सँगै एउटै टेबलमा बसेर कुराकानी गरिरहेका हुन्छौँ। नेपाली राजनीतिको एउटा त्यो राम्रो कल्चर पनि छ। माओवादीले एमालेसँगको गठबन्धन तोडेर कङ्ग्रेससँग गठबन्धन गरिसकेपछि गरेकै दिनदेखि नै भनौँ न, अथवा लगत्तैदेखि नै त्यति बेला पनि हामी संवादमै थियौँ र हामीले निरन्तर माओवादीलाई भनिरह्यौँ कि यो बाटो कङ्ग्रेससँग पुगेर अथवा कङ्ग्रेससँग सहकार्य गरेर समाजवाद सम्भव हो र अहिले होला के कुराहरू मिलेनन् होला, हाम्रो व्यवहार पनि तपाईँहरूलाई कतिपय सन्दर्भमा बिजायो होला, जानुभयो आफ्नो ठाउँमा छ। तर एक न एक दिन एक ठाउँमा आउनुपर्छ कि पर्दैन। बुढापाकाहरूले भन्छन् नि, बाबु खाना खाएपछि थोरै भए पनि पानी खाने ठाउँ राख है भनेर। पानी खाने ठाउँ राख्नुहोस् है। एक न एक दिन वामपन्थीहरू एक ठाउँमा हुनु जरुरी छ मैले भनिरहेँ। उहाँहरूभित्र पनि त्यो कुरा विभिन्न कारणले कहिलेकाहीँ तात्कालिक प्रश्नहरूमा विभाजनले एक ठाउँमा पुग्छ, तर संवाद चाहिँ गरिराख्नुपर्छ भन्ने एउटा स्थिति फिलिङ थियो। हामीले त्यसलाई निरन्तरता दिइरहेका थियौँ। दोस्रो, स्थानीय तहको निर्वाचन एउटा टर्निङ पोइन्ट जस्तो भयो। त्यो टर्निङ पोइन्टले काङ्ग्रेस माओवादी जो गठबन्धन गरेर चुनावमा गए, सरकारमा थिए, एमालेलाई साँच्चै नै साइजमा ल्याउने एउटा जो सोच थियो त्यो त भएन। एमाले त ठुलो पार्टी बन्यो। यहाँसम्म कि अब काङ्ग्रेसमा पनि त्यो रिभ्यू सुरु भयो। मैले अघि पनि भने, अब काङ्ग्रेसले त्यो एलायन्स मार्फत आफ्ना केही परम्परागत इमेजहरूलाई त ध्वस्त नै पार्यो। त्योभन्दा अगाडिको कुनै पनि चुनावमा काङ्ग्रेसले कसैसँग तालमेल गरेका थिएन र त्यही इङ्क बाँधेको टालो हल्लाउँदै हिँड्थ्यो। हामी डेमोक्रेटिक पार्टी एकदम प्युरिटी सहितको 24 क्यारेटको सुन भन्दै, 24 क्यारेट त भएन, 14-15 क्यारेटमा पुरै दाग लाग्ने स्थिति बन्यो। र पनि गाँठवी गवाना बेकुफी बन्ना भयो होइन कि अब ठुलो पार्टी पनि बनिएन। एक्लै लड्दा सत्तामा के अरे प्रतिपक्षमा रहेको एमालेसँग सत्तामा रहेर गठबन्धन गरेर लड्दा समेत रिजल्ट नआइसकेपछि काङ्ग्रेसभित्र यो गठबन्धनलाई निरन्तरता दिने कि नदिने एउटा रिभ्यू सुरु भयो। काङ्ग्रेससँगको सम्बन्ध अलिकति चिसो। माओवादीले पनि सोचेको गन्तव्य त प्राप्त गर्न सकेन, उसले पनि रिभ्यू गर्नुपर्ने अवस्था भयो। अब हामीले ठुलो पार्टी बन्यौँ, ठुलो पार्टी आउने चुनावमा पनि बन्छौँ, एक्लै लड्दाखेरि पनि ठुलो पार्टी बन्नलाई हामीलाई गाह्रो कुरा होइन। तर पार्टी ठुलो बन्नु, सरकार बनाउनु मात्रै पनि कुरा भएन। देशलाई त स्थिरता चाहियो। स्थिरताको निम्ति यही खालको पोलिटिकल इक्वेसन रहिरहने हो र बिचमा एउटा शक्ति कहिले यता कहिले उता कहिले यता कहिले उता भइरहने हो भनेदेखि त राजनीतिक स्थिरता त प्राप्त नहुने हो। त्यो स्थिरता र अघि मैले भने जस्तो समाजवादको बाटोमा अगाडि बढ्ने, समृद्धि हासिल गर्ने बाटोमा अगाडि बढ्ने कुराको निम्ति हामीलाई पनि हाम्रो दायरा फराकिलो बनाउनु पर्ने आवश्यकता बोध भयो। माओवादीलाई पनि आफ्नो बाटो रिभ्यू गर्नुपर्ने आवश्यकता बोध भयो। काङ्ग्रेस अब त्यसै पनि अलमलमा थियो। यो ब्याकग्राउन्डले र त्योभन्दा अगाडिदेखि हामीले चलाउँदै आएका छलफल संवादहरूको पृष्ठभूमिमा यो भएको। त्यसबाट यसलाई धेरै आश्चर्यजनक नमानौँ। अब यसरी आश्चर्यजनक हुनुको एउटै कारण के हो भन्दाखेरि दुईवटा कुराले भयो। एउटा, मिडियाले भ्याउ पाएन होइन। हामी क्वाइटली काम गऱ्यौँ, किनभने हामी कहाँ यस्ता कुराहरू पहिले हल्ला भयो भने के पनि काम हुँदैन। अनेकौँ खालका चलखेलहरू हुन्छन्। त्यसबाट हामीले क्वाइटली काम गऱ्यौँ। एक, त्यसो भएर अचानक जस्तो भयो, झट्का जस्तो भयो नि त मान्छेहरूलाई। दोस्रो, माओवादी सत्तामै छ, एउटासँग गठबन्धनमै छ, अनि कसरी त्यहाँबाट ब्रेक भयो त भन्ने कुराहरू पृष्ठभूमिले त्यस्तो देखिए पनि, परिवेशले त्यस्तो देखिए पनि यो यसको एउटा लामो पृष्ठभूमि छ र मूलतः एउटा समयको आवश्यकता, जनताको चाहना र हामीले आफैले बनाएको संविधान, जुन संविधानले समाजवादतिर जाएर छिटो समृद्धि लिए भन्छ, अनि हामी आफै विभाजित अवस्थामा रहँदा त्यो लक्ष्य कसरी प्राप्त हुन्छ।
यो कुराले हामीलाई गजगजाएको हो। 3 वटा नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी, 3टा बीच यो सहकारी तालमेल अन्ततोगत एकीकरणको कुरा अघि बढाउनु भएको छ। अरू पनि कम्युनिस्ट पार्टीहरू छन्। सीपी मैनालीजीको नेकपा माले छ, चित्रबहादुर केसी अर्थात् मोहन विक्रम सिंहको राष्ट्रिय जनमोर्चा छ, अनि नेमोकिपा छ। यी पक्षहरूसँग पनि केही कुरा हुने हो कि, अथवा विष्णुबहादुर मानन्दजीको पनि छ नेकपा संयुक्त, यो पक्षसँग चाहिँ के कुरा? होइन, हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, पब्लिकली पनि आह्वान गरेका छौँ र पर्सनली पनि नेताहरूलाई आग्रह गरेका छौँ, आउनुहोस्, यो एउटा ऐतिहासिक जङ्क्चर हो, यो जङ्क्चरमा हामी मिलेर अगाडि बढौँ। अहिले 3 दलको एकताको कुरा भए पनि होइन, यो ओपन छ र तपाईँले भन्नुभएका यी सबै समूहका साथीहरूलाई स्वागत छ। हामीले 2 स्टेपमा कुरा गरिरहेका छौँ। एउटा चुनावी एलायन्स, दोस्रो पार्टी एकीकरण। चुनावी एलायन्सलाईमा हामीले योभन्दा अझ फराकिलो पनि जान चाहेका छौँ। त्यो गैर कम्युनिस्टहरूसँग पनि चुनावी एलायन्स हुनसक्छ। उदाहरणको निम्ति उपेन्द्र यादवजीसँग हाम्रो कुराकानी हुनसक्छ। राष्ट्रियताको पक्षधर अरू कतिपय पार्टीहरूसँग पनि हाम्रा कुराकानीहरू हुनसक्छन्। हामीले कमल थापाजी, विजय गसेदारजीहरू उहाँहरूलाई पनि भनेका छौँ, उहाँहरू के गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर केही प्रश्नहरू, साझा प्रश्नहरू छन् देशका सामु, राष्ट्रियताका, स्थिरताका, यी विषयहरूमा चुनावी एलायन्स हाम्रो अझ फराकिलो छ। वामपन्थी, देशभक्त र प्रगतिशील शक्तिहरूसँगको, लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूसँगको पार्टी एकतामा विचार मिल्ने कम्युनिस्ट समूहहरूसँग छ। हामीले उहाँहरू सबैलाई भनेका छौँ, यदि चुनावी एलायन्समा उहाँहरू आउनुभयो भने अस्ति कार्यक्रममै पनि असोज 17 गते हाम्रा नेताहरूले भन्नुभएको छ, 60-40 बेसिकली भनिए पनि अरू वामपन्थीहरूलाई छुट्याएर बाँकी बचेको ठाउँमा एमाले 60 र माओवादीले 40 लिने हो। सिट एरेन्जमेन्टको निम्ति पनि समस्या छैन। त्यति मात्रै होइन, मानिलिनुहोस् कि मैले एउटा हाइपोथेटिकल कुरा गरेको, मोहन विक्रम सिंह चुनाव लड्छु, उहाँलाई हामीले उहाँ तयार हुनुभयो भने जुनसुकै ठाउँबाट पनि जिताएर मुलुकको एउटा पार्लियामेन्ट्रियन, यत्रो लामो इतिहास छ, मोहन वैद्यजी आउन चाहनुभयो भने वाइ नट, होइन, सिपिजीलाई वाइ नट, अथवा नेमकिपा उहाँ त जिते नै रहनु भएको छ, एउटा आधार पनि छ भन्दा त्यो ढङ्गले पनि हामी उहाँहरूलाई सम्मानका साथ यो सहकार्यमा ल्याउन चाहन्छौँ, तयार छौँ, होइन। र यो सहकार्यपछि कम्युनिस्ट आन्दोलनका बेसिक प्रश्नहरूमा हामी छलफल गर्दै अगाडि बढ्छौँ। थुप्रै कुराहरू टुङ्ग्याउनु बाँकी छ, सैद्धान्तिक प्रश्नहरू छन्, होइन। एमाले र माओवादीको बिचमा पनि थुप्रै कुराहरू, सैद्धान्तिक प्रश्नहरू छन्। अझ त्योभन्दा जटिल सङ्गठनात्मक एडजस्टमेन्टका कुराहरू होलान्, होइन। अब माओवादीलाई असहज हुँदै हुँदै गएर उसले 4000 सदस्यीय आयोजक कमिटी बनाएको छ। अब हाम्रो 200 सदस्यीय केन्द्रीय कमिटी छ, अरू पनि छन् भन्दा सङ्गठनात्मक एरेन्जमेन्ट पनि चुनौतीको विषय होला। अनि त्योभन्दा ठुलो फरक स्कुलिङबाट आएको हुनाले भावनात्मक एकता कायम गर्ने प्रश्नहरू पनि छन्। यी सबै प्रश्नहरू आफ्नो ठाउँमा छन्, तर चाहिँ एउटा सङ्कल्प छ हाम्रो मनमा कि हामीले निर्माण गरेको संविधानको रक्षा, प्रयोग र विकास र त्यस माध्यमबाट समृद्ध समाजको निर्माण। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँको कार्यक्रममा पनि भन्छु। एउटा घटना, सामान्य घटना होला, सामान्य होइन, अस्ति के 3-4 हप्ता अगाडि एउटा पार्टीको, सत्तारूढ पार्टीकै एकजना नेता जापानको इमिग्रेसनमा 24 घण्टासम्म एक किसिमले चाहिँ रोकिएर अथवा थुनिएर भनौँ नेपाल फर्किनुपर्ने अवस्था भयो। एयरपोर्टबाट इमिग्रेसनबाट फर्किनुपर्ने अवस्था भयो। एयरपोर्टमा रहेको इमिग्रेसनले रोकेर पठायो। झ्याट्टै हेर्दा एउटा पार्टीको, एउटा नेताको कुरा होला, राजनीतिक प्रतिस्पर्धा भइरहेको बेलामा कसैले खोज्छिन् पनि भन्लान्, त्यो बेकारको कुरा हो। त्यो सम्बन्धित व्यक्तिको, सम्बन्धित नेताको अपमान होइन, त्यो त देशको अपमान हो नि त। हाम्रो देशको इमेज हामीले कस्तो बनाएछौँ त कि एउटा पार्टीको केन्द्रीय सदस्यसम्मलाई पनि जापान जसँग हाम्रो यत्रो लामो मित्रतापूर्ण सम्बन्ध छ, ट्रस्ट गर्ने स्थिति बनेन छ। हामीले इमेज त कस्तो बनाएछौँ भने नेता हुन् कि कलाकार, पत्रकार हुन् कि व्यापारी, मौका पायो कि त या युएस या अमेरिका या युरोप या चाहिँ तपाईँको अस्ट्रेलिया छिर्छन् र उनीहरू फर्किँदैनन्। तपाईँ भिसा लिन जानुहोस्, भिसा काउन्सिलरले भिसा अफिसरले, काउन्सिलरले हरेकचोटि तपाईँलाई सोध्ने करौँती जस्तो रेत्ने प्रश्न सोध्छ, तिमी फर्किन्छौ भन्ने कुराको ग्यारेन्टी के? हेर्नुहोस् त, हामीले हाम्रो देशको इमेजलाई कस्तो बनाएछौँ, यो इमेज बदल्नु पर्दैन र हो। यो कुरा छ जसले हामीलाई एकदम घोचिरहेको छ र हामी एउटा सङ्कल्पका साथ कि भाइ
ठुलो राजनीतिक परिवर्तन ल्यायौँ। अब यो राजनीतिक परिवर्तनलाई आर्थिक समृद्धि र विकासतिर राष्ट्र एउटा यस्तो डिग्निटी सहितको राष्ट्र होस् जहाँ नेपालीहरू कोही पनि जाँदा भनौँ न, अब दुर्भाग्य हो केही वर्ष अगाडिसम्म नेपालीहरू बाहिर जाँदा थुप्रै देशहरू थिए जहाँ हामीले अनअराइभल भिसा पाउँथ्यौँ। आज जापान जस्तो परम्परागत राम्रो सम्बन्ध भएको मुलुकले समेत ट्रस्ट नगर्नुपर्ने ठाउँमा हामी पुग्यौँ भनेदेखि त म राजनीतिक कर्मी, तपाईँ सञ्चारकर्मी, अर्को कुनै ब्युरोक्रेट्स, हामी सबैलाई घोच्ने प्रश्न होइन र हामी सबै यसमा लज्जित हुनु पर्दैन र पर्छ भनेदेखि यसमा इन्टरभेन गर्ने बेला भयो। त्यसको लागि पोलिटिकल स्टेबिलिटी चाहियो। स्टेबिलिटीको निम्ति विचार आधारित पार्टीहरू एक ठाउँमा हुनु पर्यो। चित्त बुझेन, तपाईँसँग चित्त बुझेन, मैले एउटा पार्टी खोलिदिएँ अनि समानुपातिकमा 20-30 हजार भोट पाएँ, एउटा सदस्य ल्याएँ अनि म बार्गेनिङ गर्छु, कहिले यो अलायन्समा जान्छु, कहिले त्यो अलायन्समा जान्छु। देश बन्छ कसरी? त्यसो भएर मेरो आग्रह छ मिडियाकर्मी साथीहरूलाई, नेपाली कङ्ग्रेस सम्बद्ध बुद्धिजीवीहरूलाई, विश्लेषकहरूलाई, यसलाई पोजिटिभली लिनुहोस्। आफ्नो पार्टी या त्यो डोमेनभित्र पर्ने त्यो नाम त तपाईँहरूले गलत राख्नुभयो। लेफ्ट एलायन्सको विरुद्ध डेमोक्रेटिक एलायन्स ननसेन्स कुरा हो नि। लेफ्ट आफै डेमोक्रेटिकहरू हुन्। एमालेकोलाई चाहिँ को विपक्षमा बनेको गठबन्धनलाई डेमोक्रेटिक एलायन्स भन्नु मिल्छ? नन लेफ्ट भन्नुहोस्, सेन्ट्रिस्ट भन्नुहोस्, वाट एभर। तर यो चाहिँ लेफ्ट एलायन्स, त्यो चाहिँ डेमोक्रेटिक एलायन्स, यो नामाकरण त बेकारको कुरा हो है। खैर, तर एलायन्स गर्नुहोस्, मिलेर आउनुहोस्। तपाईँहरूले बहुमत ल्याउनु भयो भने 5 वर्ष ढुक्क चलाउनुहोस्, हामी प्रतिपक्षमा रहेर काम गर्छौँ र सत्तातिर फर्केर पनि हेर्दैनौँ। हामीले बहुमत ल्याउँछौँ, तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्, गुणदोषको आधारमा समर्थन विरोध गर्नुहोस्, देश बनाऊँ बाबा। अनि यो कुरा छोडेर अनि हिजोसम्म गठबन्धन गर्दा ठिकै, अनि त्यहाँबाट अहिले चाहिँ माओवादीले अर्को बाटो लियो, सत्य सराप गर्नुभएको छ। चुनाव छ 20 दिनपछि, के अरे नोमिनेसन गर्नु छ 12-15 दिनपछि, त्यहाँबाट अहिले सरकार बदल्ने कुरा गर्दै हुनुहुन्छ, कसलाई निकाल्छु भन्दै हुनुहुन्छ, कसलाई ल्याउँछु भन्दै हुनुहुन्छ। यो पनि कुनै तरिका हुन्छ र? अब यो पनि एउटा बताइदिनुहोस्। अब कतिपय मानिस के अनुमान गर्दैछन् भने कम्युनिस्टहरू बिचको यो सहकारी तालमेल र अन्ततोगत एकीकरणको जुन विषय छ, भोलि 2/3 बहुमत आयो भने प्रायोरिटी 1, नम्बर 2 पार्टी एकीकरण गर्दा नाम कसरी जाला, के पदीय बाँडफाँड पनि त्यस्तो केही भएको छ भन्ने काहीँ न काहीँ त्यो जनजिज्ञासा रहेको हुनाले मैले यो विषय पनि अब अहिले यी जिज्ञासाकै रूपमा छन्। ती प्रश्नहरू सबैमा हामी डेफ्थमा गइसकेका छैनौँ, किनभने चुनाव अगाडि आइहाल्यो। अहिले हामीलाई चुनावको घोषणापत्र बनाउने कुरा, सिट बाँडफाँडको कुरा, एरेन्ज गर्ने कुराहरू र यो एलायन्समा अरू साथीहरूलाई पनि ल्याउने कुराहरू बढी प्राथमिकतामा छन्। त्यस भएर कतिपय वैचारिक प्रश्नहरूमा र कतिपय अन्य प्रश्नहरूमा हामी त्यति धेरै डिटेल गइसकेका छैनौँ। मोटामोटी अब यो कम्युनिस्ट पार्टी बनिसकेपछि देशको कम्युनिस्ट पार्टी यही हो, अर्को त ससाना समूह मात्रै हुन्छन्। सायद छुट्टै हुँ भन्ने देखाउनको निम्ति कुनै फुर्का जोडिरहनु पर्दैन होला। मैले अनुमान गर्न सक्छु निर्णय भएको छैन, यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै रहला। किन 2006 सालमा पनि गठन हुँदा यही भएको थियो। पछि पार्टी विभाजन भएपछि कसैले हामीले माले राख्यौँ, कसैले अनि पछि एकीकृत भएपछि एमाले राख्यौँ, माओवादीले माओवादी राख्यो, कसैले संयुक्त, कसैले के आदि इत्यादि। अब त्यो जरुरी नहोला। नेताहरूको हकमा एउटा चरण, एउटा सङ्क्रमणकालीन चरणमा नेताहरूले नेतृत्व गर्नुहुन्छ, तर उहाँहरू सबैले एउटा सङ्कल्प गर्नुभएको छ। त्यस पछाडि अभिभावकीय भूमिकामा रहेर उहाँहरूले नयाँ नेतृत्वलाई ग्रुम गर्नुहुन्छ। किन इतिहासमा उहाँहरूले जे गर्नुभयो, राष्ट्रको निम्ति जति गर्नुभयो त्यसको निम्ति हामी आभारी छौँ। धेरै महत्त्वपूर्ण गर्नुभयो। अझै पनि केही समय हामीलाई उहाँहरूको गाइडेन्स जरुरी हुन्छ, तर बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ एउटा अभिभावकीय भूमिकामा जाने स्थिति बन्छ। त्यसले गर्दा मलाई लाग्दैन कि नेताहरूको व्यवस्थापन उहाँहरूको चाहिँ उहाँहरूलाई कहाँ कुन जिम्मेवारीमा रहने। किनभने भोलि हामी सरकारको नेतृत्व त गर्छौँ नै, कोही प्रधानमन्त्री बन्नु होला, कोही राष्ट्रपति बन्नु होला, पार्टीको नेतृत्व कसैले लिनु होला, अनेकौँ ढङ्गका जिम्मेवारीहरूमा हुन्छौँ। त्यस भएर त्यस विषयमा हामी प्रवेश गरेका छैनौँ, अहिले समय पनि छैन। क्रमशः हामी त्यो विषयमा जानेछौँ। अहिले चाहिँ चुनाव समयमा चुनाव सम्पन्न गर्ने र चुनावमा श्रमजीवी वर्ग पक्षधर, नेपाली जनताको पक्षधर, राष्ट्रियता र लोकतन्त्रका पक्षधर, अग्रगमनका पक्षधर वामपन्थी शक्तिहरूको पुरै वर्चस्व कायम गर्ने हाम्रो चाहिँ ध्यान त्यसमा केन्द्रित छ। त्यो बृहत्तर उद्देश्यका अगाडि म कहाँ पर्छु भन्ने कुरा आज बिहान एकजना कुनै साथीले मलाई सोध्दै हुनुहुन्थ्यो। यो एकता सफल हुन्छ र देशमा साँच्चै एउटा एकीकृत कम्युनिस्ट पार्टी बनेर
हामीले संविधानमा लेखे अनुसारको समाजवादी दिशातिर मुलुक अगाडि बढ्छ, समृद्धि प्राप्तिको दिशामा अगाडि बढ्छ भने कुर्सी छोडिदिनुहोस्, म भुइँमा बसेर पनि काम गर्न तयार छु। र मलाई लाग्छ यही कुरा हो अधिकांश नेता कार्यकर्ताहरूको स्पिरिट चाहिँ। कसै कसैलाई अब चित्त नबुझ्न सक्ला त्यो कुराहरू चाहिँ यो मूल एकताको स्पिरिटले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ एरेन्ज गर्छ। त्यागको भावना पनि छ भनौँ होइन। अब म तपाईँलाई यो के सल्लाह दिनुहुन्छ तपाईँहरूसँग सहकारी तालमेल र एकीकरणको पार्टीले निर्णय नै गर्यो नि, तर अब एकीकरण कुन दिन होला नहोला त्यो अर्को विषय छ, तर तालमेलमा जाने। नेकपा माओवादी केन्द्रका मानिसहरू शेरबहाजीको मार्फतको मन्त्रालय सम्हालेर बसिया छन्। शेरबहाजी एउटा प्रयत्न केही गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। केही निश्चित उहाँलाई बहुमत प्राप्त भएको आभास भयो भने त्यसपछि मन्त्रीहरू स्याक गर्ने कुरा हुनसक्छ भनेर सुन्नमा आएको छ। कतिपय मानिसले जुन चुनाव गर्ने भनिएको छ 74 माघ 7 सम्म यो संसदको म्याच छ, त्यसपूर्व मङ्सिरमा चुनाव गर्ने भनिएको छ। यो चुनावलाई भाड्ने उद्देश्य प्रेरित पनि यो गतिविधि हुन सक्छ। यो कम्युनिस्टहरू बिचको एकीकरणको विषयसँग जोडिएको छ र यो ध्रुवीकरणको विषयसँग पनि शङ्काको दृष्टिकोणले मानिसले हेरेका अनेकौँ दृष्टिकोणले हेरिरहेछन्। र यो मन्त्रीहरूको त्यहाँ उपस्थिति तपाईँहरूसँगको सहकारी एकता एकीकरणको विषय के भन्नुहुन्छ? अब पहिलो कुरा वामपन्थीहरूको सहकार्यले चुनावलाई प्रभावित पार्ने त प्रश्नै भएन। अस्तिका दिन सम्भवतः त्यही एकताको घोषणा हुने दिन नै होला, पुष्पकमल दाहाल प्रचण्ड गएर प्रधानमन्त्रीलाई प्रश्न भन्नु पनि भयो, सरकारको विरुद्ध यो गठबन्धन लक्षित छैन, चुनाव गराउने सरकार हो, त्यसो भएर सरकारलाई दिएको हाम्रो समर्थन फिर्ता हुँदैन होइन, सरकार कन्टिन्यू रहन्छ र यही सरकारले चुनाव गराउँछ। उहाँले आफ्नो तर्फबाट एस्योर्ड गरिसक्नु भएको छ। तर नेपाली काङ्ग्रेसभित्रको तरङ्ग हेर्दाखेरि म छक्क परिरहेको छु। अस्ति उहाँहरूले संविधानविद कानुनविदहरूलाई बोलाउनु भयो, सुनेअनुसार 4-5वटा अप्सनहरूमा उहाँहरूले छलफल गर्नु पऱ्यो। अप्सन नम्बर 1 पार्लियामेन्ट पो भत्काइदिउँ क्या भने जस्तो। अहिलेको संविधानमा संसद विघटनको कुनै प्रोभिजन छैन, सक्यो। त्यसपछि अहिले माओवादीले हटाउँदा के हुन्छ भनेपछि सरकार त अल्पमतमा पर्छ, त्यसपछि सरकारको वैधानिकतामाथि क्वेसन उठ्छ, के गर्ने भन्ने भयो। अनि एलायन्स बनाउने खालका कुराहरू भए, अथवा चुनावलाई कतै कुनै हिसाबले पर सार्न सकिन्छ कि भन्ने खालका कुराहरू पनि भए, अनेकौँ खालका। अर्थात् कस्तो देखियो भनेदेखि यो घटनाबाट अलि बढ्ता उत्तेजित, आक्रोशित, क्षुब्ध र अलिकति के कर्तव्य विमूढ भनेको देखियो कांग्रेस नेतृत्व। मेरो आग्रह छ, पहिलो कुरा तपाईहरु यसबाट बिल्कुल विचलित नहुनुस्, चुनावमा एलायन्स बनाउनुस्, शुभकामना छ, तर कुनै एउटा स्टेप नचाल्नुस् जसले चुनावलाई प्रभावित गर्छ। शेरबहादुरजी त्यसै पनि तपाईको निधारमा त चुनाव गराउन नसकेर अक्षम भएको एउटा टीका छ, त्यो कुनै पनि गतिविधि नगर्नु होला सरकारको तर्फबाट। किन हामी यो अहिलेको एलायन्सको सरकारको विषयमा कुनै एजेन्डा नै छैन, हाम्रो कुनै त्यसमा ध्यान नै छैन। यही सरकारले गराएको चुनावमा भाग लिन हामी तयारै छौँ। त्यसकारणले त्यस्तो कुनै स्टेप नचाल्नु होला। अब नर्मल अवस्था हुन्थ्यो भने, अब सरकार परिवर्तनका कुराहरू पनि हुन्थ्यो होला, या नर्मल अवस्था हुन्थ्यो भने हामीले माओवादी साथीहरूलाई तपाईहरु बाहिर आउनुहोस्, किनभने अब प्रश्नहरू उठिसकेपछि किन बसिरहने भन्ने पनि कुरा हुन्थ्यो होला, भन्थ्यौँ पनि होला। तर माओवादीले समर्थन फिर्ता लिने बित्तिकै सरकार माइनोरिटीमा पर्छ, किनभने संघीय समाजवादी फोरमले सरकारमा नजाने र एमाले नेतृत्वको एलायन्स अथवा वामपन्थी एलायन्स र कांग्रेस नेतृत्वको चाहिँ नन वामपन्थी एलायन्सको बीचमा कतैतिर पनि नन एलाइन भएर अनि चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्ने भन्ने बित्तिकै संख्या पुग्दैन। आफै जानी आफ्नो सरकारलाई अल्पमतमा बनाएर संवैधानिक प्रश्नहरू नउठाउनु, त्यसै पनि यो चुनावी सरकार हो। आचार संहिताको पालना गर्ने हो भने केही पनि गर्नु मिल्दैन। हुन त अब के आचार संहिता भन्ने, पुनर्निर्माण प्राधिकरणका सिइओ मलाई केही असजिलो पनि लागेन। जनताले एउटा किस्ता पाइरहेका छैनन्, पुनर्निर्माण भइरहेको छैन, उहाँ चाहिँ दन्दनाएर कांग्रेसको क्यान्डिडेट बन्न कुदिरहनु भएको छ। क्यान्डिडेट बन्नु अगाडि राजीनामा दिने त्यति नैतिकता त देखाइदिएको भए हुन्थ्यो नि बाबा, गर्नु त्यही थियो उहाँहरूलाई, कुनै पुनर्निर्माण गर्नु त थिएन, एमाले प्रतिको एउटा प्रतिशोध सान्नु थियो। खैर
यी कुराहरू छन्। त्यस कारणले यो सरकारले माओवादी त्यहीँ रहिरह्यो भने पनि निर्वाचन आयोगले दिएको फ्रेमभित्र त्यो आचार संहिताभित्र रहेर काम गर्ने हो। त्यस भएर अहिले अरू कुनै काम हुनु पाउँदैन। अहिले सरकार परिवर्तन गरेर गृहमन्त्री माओवादीको गृहमन्त्रीजीलाई हटाएर आफ्नो गृहमन्त्री अर्को कुनै पार्टीको गृहमन्त्री ल्याएर बनाउनुहुन्छ कि गर्नुहुन्छ कि सत्ताको दुरुपयोग गर्न खोज्नुभयो भने एमाले तयार छ त्यसको निम्ति फेस गर्न। त्यति सजिलो नठान्नु होला कि भनौँ न सत्तामा आफू अनुकूलको मान्छे ल्याउने बित्तिकै सत्ताको दुरुपयोग गरिन्छ, त्यो हुनेवाला चल्नेवाला छैन। एमाले त्यसो हुन दिनेवाला छैन। तपाईँले नै चुनाव गराउनुहोस्, हामी फेस गर्छौँ, तर निष्पक्ष ढङ्गले गर्नुहोस्। त्यसो भएर अहिले चाहिँ यो सरकार परिवर्तन, सरकारको पुनर्गठन आदि इत्यादि कुराहरूमा चाहिँ बिल्कुल नलाग्न म शेरबहादुर देउवाजीलाई पनि आग्रह गर्छु। माओवादी साथीहरूलाई पनि अहिले अब उहाँहरूले निर्णय नै गर्नुभएको छ सरकारलाई दिएको समर्थन फिर्ता नगर्ने, किन यो चुनावी सरकार हो भनिसकेपछि यो विषयमा धेरै कसैले पनि यसमा चाहिँ तनावमा पर्नु जरुरी छैन। यसमा अलिकति प्रतिप्रश्न गरेँ, कथम कदाचित शेरबहादुरजीले त्यही गर्नुभयो भने अब तपाईँहरू फेरि विश्वासको मतले त अल्पमतमा परिस भन्नु होला, अनि त्यसपछि त राजनीति फेरि अन्यत्र मोडिनु भयो। अब अर्को हामी सबै सम्भावनाहरूको खोजी गरिरहेका, मतलब सबै सम्भावनाहरूलाई हेरिरहेका छौँ, निहालिरहेका छौँ। अहिले हाम्रो ध्यान चुनावभन्दा बाहिर छँदै छैन। म यति एस्योर्ड गर्न चाहन्छु हाम्रो पार्टबाट कथम कदाचित शेरबहादुरजीले कुनै मूर्खता नै गर्नुभएछ भने पनि चुनावलाई प्रभावित हुने ढङ्गका कुनै पनि कदम प्रतिपक्षले चाल्दैन। तर चुनावै नहुने दिशातिर उहाँले अगाडि बढ्न खोज्नुभयो। यो कुरालाई एउटा एक्सक्युज बनाएर, बाहना बनाएर चुनाव भाड्ने खालको कुराहरू हुन थाल्यो भनेदेखि त डेफिनेटली त्यहाँनिर हामीले कदम चाल्छौँ। अन्यथा अहिले टसलमा, ठुलो टसलमा जान सक्छ। त्यो नगर्नुहोस्, हाम्रो त्यही आग्रह छ उहाँहरूलाई, त्यसो नगर्नुहोस्। मैले सुने छलफल चल्दैछ अरे, अहिले मिलेन भने पनि अब कार्तिक 4 गतेदेखि त पार्लिमेन्टको म्याच सिद्धिन्छ, किन 5 गते त पहिलो चरणमा हुने चुनावको नोमिनेसन छ। अनि त्यस पछाडि चाहिँ तपाईँको नरहे बाँस नबजे बाँसुरी, पार्लिमेन्ट नभएपछि जे पनि गर्न पाइन्छ भने जस्तो यी सबै मूर्खतातिर नलाग्नु होला। त्यसो गर्नुभयो, राज्यका कतिपय अङ्गहरूलाई प्रभावित गर्ने कोसिस गर्नुभयो भने त्यो धेरै महँगो पर्छ। किनभने स्थानीय चुनावबाट पहिलो शक्तिको रूपमा उदाएको, स्थानीय चुनावबाट तेस्रो शक्तिको रूपमा उदाएको र व्यापक जनमत सहितका झन्डै 60% जनमत सहितका शक्तिहरू छनै फिल्डमा भन्ने कुरालाई हेक्का राखेर मात्रै कुनै पनि कदम चाल्नु होला। तपाईसँग एउटा विषय थियो तर त्यो समयले साथ दिएन, फेरि अर्को पटक हामी कुरा गरौँला। किनभने कतिपय सैद्धान्तिक विषयहरू मानिसको निरन्तर त्यो जिज्ञासाको रूपमा रहेको छ। जनताको बहुदलीय जनवाद र माओवाद कसरी मेल खाएर अघि बढ्ला, के होला, यस्ता अनेकौँ प्रश्नहरू छन्। म अर्को पटक फेरि तपाईँसँग त्यो समयले साथ दिन्छ, कुनै दिन कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, कतिपय जनजिज्ञासाहरूलाई सम्बोधन गरिदिनु भयो। हस्, धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप गेवाली, नेकपा एमालेका सचिवालय सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।